दर्शक नमस्कार अनि हार्दिक स्वागत छ एउटा रोचक विषयवस्तु लिएर उपस्थित भएको छौँ। यति बेला हामी बागमती किनारमा छौँ र चाहिँ बागमती किनारमा चाहिँ एउटा सनातन गुफा भेटिएको छ र यहाँका यात्री हुनुहुन्छ सनातन गुरु महाराज हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी पनि गर्नेछौँ। यो गुफा साँच्चै एउटा आनन्दलायक गुफा छ र यो गुफामा उहाँ वर्षौँदेखि बस्दै आउनु भएको छ। यहाँलाई म स्वागत गर्न चाहन्छु सनातन गुरुलाई। स्वागतम तपाईँहरू सबैलाई। सन्चै हुनुहुन्छ? आराम छौँ। हजुर, कसरी चलिरहेछ जिन्दगानी? जिन्दगी सहजताको साथमै चलिरहेछ अहिले त, एकदमै सहज ढङ्गमा। तर सहजमा जिन्दगी चलिरहेछ भन्दा कतिलाई नराम्रो लाग्न सक्छ, तर मेरो जिन्दगी सहजमै चलिराखेको छ। विश्वको परिवेश त कठिन परिवेश भए तापनि। हजुर, जस्तो कुनै समय तपाईँ एकदम धेरै भाइरल हुनुभएको थियो, अहिले फेरि एकाएक तपाईँ चाहिँ आफ्नो कामतिर लाग्नु भएको छ, धेरै समयपछि मिडियामा देखिनु भएको छ। भाइरल भन्ने शब्द जताततै प्रयोग गर्छन्, तर यसको जस्ताको तस्तै अर्थ मैले बुझेको छैन। हजुर, चर्चामा भन्नुपर्छ। हजुर, नेपालीहरूले अब भाइरलको ठ्याक्कै चर्चामा हजुर प्रयोग हुन्छ कि हुँदैन म पढेको पनि छैन त्यति। हजुर, नेपालीमा ठ्याक्कै त्यही हो, चर्चा परिचर्चा निकै राम्रो कमाउनु भएको थियो एक समयमा। त्यो पनि यही खोला किनारमा हो, तर यहाँ गुफासम्म चाहिँ हामी पुगेका थिएनौँ। हजुर, अहिले म आफ्नै काममा छु। अहिले म यो पहिलो चर्चा भइसकेपछि पनि यो दुईवटा पवित्र कार्यहरू गरेँ हजुरहरूसँग। पहिलो चर्चा परिचर्चाको सुरुवात हुँदा भइसकेपछि हजुर, पशुपति क्षेत्रमा 1100 वर्ष पुरानो गोरक्षधुनीको पुनः प्रतिष्ठापन, पुनः धुनी चेतन गर्ने काम गरियो। त्यसपछि नेपाल यात्रा पुनः सगरमाथा, रारा, तपाईँको जुम्ला, हुम्ला, मुगु, सोलुखुम्बु, तपाईँको यो खोटाङ इत्यादि देश दर्शनको काम गरेर अहिले फेरि यहाँ। हजुर, कति समयमा सगरमाथासम्मको तपाईँले जुन यात्रा? यो पटकको यात्रामा 11 दिनमा पुरा गरेँ। हजुर, यो पटक करिब 11 दिनको यात्रा, पैदल यात्रामा 11 दिन लाग्यो। 11 दिनमा चाहिँ मैले एक दिन यताबाट जाँदा बस सेवा लिएँ र 11औँ दिनमा काठमाडौँ फर्किँदा लुक्लाबाट प्लेनको सेवा लिएँ। हजुर, त्यो तपाईँ सगरमाथा चुचुरामै पुग्नुभयो? चुचुरा भन्नाले खुम्बु बेस क्याम्पसम्म पुग्नुभयो। जस्तो अब यो गुफापट्टि आउँ, त्यसपछि अन्य कुराकानीहरू अगाडि बढाउँ। यो कहिले पत्ता लागेको हो? तपाईँ कति समय भयो यहाँ बस्नुभयो? यो गुम्बा 2068 साल चैत वैशाखतिरबाट मैले पत्ता लगाएको, तर यो गुफा यति बृहत चाहिँ थिएन। हजुर, अब भन्नुपर्दा केही सहज बनायौँ हामीले। हजुर, अनि त्यो सानो गुफा थियो, ओडार थियो। अब यसलाई चाहिँ गुफामा परिणत गरेको हामीले। हजुर, ओडार भनेको जहाँ पानीबाट ओत लाग्ने ठाउँ हुन्छ, हजुर, ढुङ्गाको, माटोको, पहाडको, त्यसलाई नै अलि व्यवस्थित बनाएको हामीले। अहिले चाहिँ यो व्यवस्थित गुफा बनेको छ, यो एउटा बस्न मिल्ने, खान सुत्न मिल्ने स्थिति भएको छ। यो सुरुमा तपाईँले भेट्दा कस्तो थियो यहाँको? निकै सानो, एकजना बस्न मिल्ने चाहिँ यसरी सहजमा एकजना चाहिँ बस्न मिल्ने थियो। हजुर, जस्तो यो कसरी भेटाउनु भयो तपाईँले, त्यो अलिकति भनिदिनुहोस् पृष्ठभूमि। म करिब 3 वर्षको उमेरदेखि नै योग साधना र ध्यानको प्रक्रियामा निकै हिमालय र आरण्य क्षेत्रहरूमा घुमिरहने भएकोले पशुपति क्षेत्रमा पनि म आएर यस्तै खोला किनारा बागमतीको तटमा हिँड्दै गर्दा, बागमतीको तिरमा यात्रा गर्दै गर्दा चाहिँ यहाँ वर्षा जलवृष्टिको बेलामा ओत खोज्दै हिँड्दा चाहिँ यहाँ म पुगेको थिएँ। हजुर, ठुलो वर्षा, भारी वर्षा भइरहेको थियो? हजुर। अनि तपाईँ ओत लाग्नलाई चाहिँ नै यहाँ पुगेँ म। हजुर, त्यसपछि यो बनाएर यसरी नै बस्नुपर्छ भनेर चाहिँ कसरी? यसरी बनाएर बस्ने त मेरो पहिला त्यस्तो थिएन। म करिब 8-9 वर्षमा अब नबनाएरै बसेको हो। बनाएको चाहिँ भर्खरै हो, करिब 2-3 वर्ष भनौँ न। नबनाएरै बसिएको थियो। यसमा भूकम्पले आदि ओडार भत्किएपछि यसलाई अनि गुफामा परिणत गरेको। भनेपछि ओडारै आदि भूकम्पले भत्कियो? हजुर। त्यसपछि के छ यहाँको समस्याहरू? अहिले चाहिँ यो व्यवस्थित भएको छ, पत्ती जडान गर्नुभएको छ, सुत्न मिल्ने बनाउनु भएको छ, अहिले राम्रो छ। जो छ अब यो भूकम्पले पनि एक हिसाबले राम्रै गरे भन्नुपर्छ। हजुर, यति बनायौँ। हजुर, अब यो के भत्किने सत्किने डर, पानीहरू चुइने केही छैन यहाँबाट? त्यस्तो छैन। अब भूमि हो, भूस्खलन त भइरहन्छ नि। हजुर, के भन्न सकिन्छ यो गुफालाई लिएर अहिले चाहिँ? अब यो सनातन गुफा भनेर सबैले चिन्दछन्। यहाँ अब यसरी नै धुनी चेताएर ध्यान साधना गरेर बसिएको छ।
अब माटो र ढुङ्गाले बनेको गुफा त अब भुक्षय हुने प्रक्रिया त भइ नै रहन्छ। हजुर यो शाश्वत भन्ने कुरा होइन। हजुर सृजनशील जगत जुन छ त्यो चाहिँ अमर भन्न मिल्दैन। हजुरको भनेपछि सुत्ने खाने यही हुन्छ। हजुर भनेपछि 68 सालदेखि तपाईँले चाहिँ यहाँ बस्दै आउनु भएको छ। अब कसरी अगाडि बढ्न चाहनुहुन्छ? तपाईँको लक्ष्य उद्देश्य अघि बढ्ने भन्नाले कार्य क्रियाशीलता केमा रहने भन्ने विषय हो। त्यो चाहिँ मेरो सत्य सनातन धर्मको विषयमा हो। यशधम्म सनातन कुलधर्म सनातन जुन छ त्यो मान्छेहरूको मौलिक धर्म, कौलिक धर्म, सनातन धर्मको विषयमा गाउँ घर घरमा र व्यक्ति व्यक्तिमा त्यसलाई चाहिँ अलिकति व्यापक रूपमा बुझाउने सम्झाउने मेरो त्यही उत्तरदायित्व छ र त्यही क्रियाशीलतामै लागिराखेको छु। अहिले पनि हजुरहरूले देख्नुभयो 10-15 जना मान्छेहरू ठुल्ठुलो मान्छे विद्वानहरू हो, उहाँहरू प्रोफेसरहरू हो हैन। बुद्ध धर्मको, हिन्दू धर्मको, तपाईँको संस्कृतको, तिब्बती भाषाको उहाँहरू आउनुहुन्छ। यसरी नै चर्चाहरू भइरहन्छ। हजुर यो जुन तपाईँ यो स्थितिमा अहिले आइपुग्नु भएको छ, कसरी यस्तो हुनुभयो? तपाईँ सुरुमा चाहिँ अर्कै ऊमा हुनुहुन्थ्यो होला, हामी जस्तो हुन्छ नि, एउटा चाहिँ बढेर अगाडि बढ्ने, ठुलो भन्ने, जागिर खाने, देशको सेवा गर्ने भन्ने हुन्थ्यो होला। हजुरलाई चाहिँ यो आध्यात्मपट्टि कसरी ढल्किनु भयो? यतापट्टि आत्मविश्वास कसरी बढ्यो? अब धर्म भनौँ, समग्रमा धर्म भनिन्छ। हजुर धर्मभित्रै नै अध्यात्म धर्म, दैविक धर्म र मानवीय धर्म, लौकिक धर्महरू आउँछन्। देशको सेवा हरेकले गरेको हुन्छ। हामीमा एउटा भ्रम उत्पन्न भएको छ अहिलेको वर्तमान समयमा। पढेर लेखेर डाक्टर बनेर पाइलट बनेर मात्र देशको सेवा हुन्छ भन्ने यो ठुलो भ्रम हो। हरेक युवाहरूलाई यो भ्रम बोकाइएको हुन्छ। हलो जोत्नेले पनि देशकै सेवा गरेको हुन्छ, बाउसो खन्नेले पनि देशकै सेवा गरेको हुन्छ, गाई पाल्ने गोरु पाल्नेले पनि राष्ट्रकै सेवा गरेको हुन्छ, भारी बोक्नेले पनि राष्ट्रकै सेवा गरेको हुन्छ। तर हाम्रो समान दृष्टि नभएकोले डाक्टर पाइलटहरूले मात्र राष्ट्रको सेवा गर्छन् भन्ने बुझाइ भयो। राष्ट्रको सेवा हरेक सामान्यभन्दा सामान्य पात्रहरूले गरिराखेकै हुन्छन्। त्यसमा अब हाम्रो हेर्ने दृष्टिकोण कति व्यापक छ भन्ने कुरा हो। हजुर यसो कस्तो परिवारमा जन्मिनु भयो तपाईँ? अनि त्यो अलिकति ब्याकग्राउन्ड खुलाउन मिल्छ? परिवारको कुरा राम्रो, एकदमै कसरी भन्ने, अब उत्तम अथवा उच्च कुलीन नै भन्नुपर्छ। हजुर मैले भन्दा जस्तो त्यो समयबाट परिवारको चाहनाहरू अर्कै थियो होला। तपाईँ चाहिँ सङ्घर्ष गरेर आउनुभयो, कसरी अगाडि बढ्नुभयो त? सङ्घर्षको सिलसिला त निरन्तर अनेकौँ सङ्घर्षहरू गरिएको छ, अनेकौँ क्रियाहरू भएका छन्, हजुर अनेकौँ कर्महरू भएका छन्। अब यसमा कहीँ मजदुर बनेको छु, कहीँ ठेकेदार बनेको छु, कहीँ विद्यार्थी बनेको छु, कहीँ गुरु बनेको छु, कहीँ शिष्य बनेको छु, कहीँ कामदार बनेको छु हैन। त्यस्तै अनेकौँ कर्महरू गरेर आएको छु। हजुर यो अनुभूतिलाई, यो तपाईँको बुझाइलाई हेर्दाखेरि जिन्दगी चाहिँ के रहेछ, कसरी परिभाषित गर्नुहुन्छ तपाईँ? जिन्दगीलाई निश्चित विषय र विधामा परिभाषित गर्न सकिँदैन हैन। म आज यो 29 वर्ष मतलब 2 दशक पार गरेर तेस्रो दशकमा कमसे कम पुग्ने तयारीमा छु। यो 3 दशकभित्र मैले अनुभव अनेकौँ विधाबाट गरेको छु। कहीँ मजदुरको परिवेशमा, कहीँ तपाईँको मालिकको परिवेशमा, कहीँ शिक्षकको परिवेशमा, कहीँ विद्यार्थीको परिवेशमा, अनेकौँ परिवेशमा, अनेकौँ विधामा अब भोगेको छु। अब के हो भनेर भन्ने जिन्दगीलाई यही हो भन्न मिल्दैन। तर समग्रमा मनुष्य जीवन यही हो र यसमा अनेकौँ पाटा, अनेकौँ विधाहरू आउँछन्, त्यसलाई भोग र उपभोग गर्दै जाने। हजुर जस्तो यो बागमती परिसर जुन पशुपति पनि नजिकै छ, यहाँ चाहिँ नि तपाईँ दिनरात बस्नु भएको छ, झरी पानी नपर्ने बस्नु भएको छ। के छ यहाँको अवस्था? जस्तो अहिले चाहिँ नि डर भर के छ यहाँको स्थिति? अलिक डराउनु पर्ने स्थितिहरू छ कि? जस्तो यहाँ चाहिँ नि त्यही सद्गत हुन्छ, मसानहरू घुम्छन्, भूत प्रेत हुन्छ भन्ने खालको एउटा बुझाइ पनि छ। त्यो चाहिँ कतिको सत्य छ तपाईँ यहीँ भएको हिसाबले? अब यो निकै महत्त्वपूर्ण विषय पनि हो र निकै अब यो सूक्ष्म विषय पनि हो। हजुर मसान, भूत प्रेत, देवी देवता, डाकिनी साकिनी यी अनेकौँ शक्तिहरू छन्। यी शक्तिहरू हुन्। हजुर यसबाट मानवलाई वास्तवमा कुनै डर त्रास भय हुनुपर्ने जरुरी छैन र हुँदैन पनि। हजुर डर त मान्छेलाई मान्छेबाट मात्रै हो। आजको समय भनेको, आजको परिवेश भनेको मानवलाई डराउनु पर्ने, तर्सित हुनुपर्ने, भयभीत हुनुपर्ने भनेको मानवबाट हो।
मानवबाट अलिअलि दुःख, अलिअलि सुख, अलिअलि सहयोग, अलिअलि विरोध भइ नै रहन्छ। बाँकी अब त्यो अदृश्य शक्तिमा त्यस्तो खालको ठुलो झगडा लफडा मेरो केही पनि छैन। सम्पूर्ण जुन शक्तिहरू छन् ती सबै शक्तिबाट मलाई यहाँसम्म समर्थन, सहयोग र सदाशिष नै छ भन्नुपर्छ। हजुर, जस्तो त्यो अदृश्य शक्तिहरूसँग हजुरको भेट भएको छ, देख्नु भएको छ छैन, के छ अनुभव तपाईँको? अब कतिपयले हुन्छ भन्छन्, कतिपयले हुँदैन अब भन्छन्। यस्तो छ, किन हुँदैन र हुन्छ त कस्तो हुन्छ भन्ने विषय हुनसक्छ। हजुर, कस्तो हुन्छ भन्ने पात्रले आफ्नो हेर्ने दृष्टिको विकास गर्नुपर्छ। हुँदैन भन्ने मान्छेले देखेको छैन भन्ने बुझ्नु पर्दछ। हजुर, हजुरले चाहिँ देख्नु भएको छ कि छैन? देखेको छु या छैन भन्ने विषयमा मैले त्यही भने नि, यदि तपाईँले देख्नु भएको छैन भने हेर्ने दृष्टिको विकास गर्नुहोस्। अर्कोले छैन भन्छ भने उसले देखेको छैन भन्न बुझिन्छ। तसर्थ अदृश्य शक्ति आफैमा अदृश्य शक्ति हैन, देखिने कुरा होइन, त्यो अनुभूति हुने कुरा हो हैन, अनुभव हुने कुरा हो, फिल हुने कुरा हो हैन। त्यसलाई चाहिँ अनुभव गर्ने हो, त्यसलाई देख्ने होइन। जस्तो यति बेला धेरै बाबाहरू माताहरू चर्चा परिचर्चामा आउने गर्नु भएको छ। तपाईँहरू जस्तो 2 दशक 4 दशकदेखि जिन्दगीभरि नै तपाईँले यो ध्यान साधनामा एउटा चाहिँ धर्म संस्कृति बचाउनुपर्छ भनेर लागि पर्दाखेरि कतिपय छेउछाउरी आएको बाबाहरूले चाहिँ विभिन्न विकृतिहरू फैलाइरहेको छ देशमा होइन। यसलाई चाहिँ के भन्नुहुन्छ? म त धर्म बचाउनुपर्छ भन्ने पक्षको मान्छे होइन। हजुर, होइन, मलाई धर्मले बचाउनुपर्छ भन्ने पक्षको मान्छे हो होइन। धर्म भनेको के हो? धर्म तपाईँले बचाएर बच्ने कुरा हो। के हो धर्म भन्ने कुरा? धर्म भन्ने कुरा के हो त? मलाई परिभाषित गरौँ, मैले पढे लेखेको छैन। धर्म बचाउनेहरूले, धर्म जन्माउनेहरूले मलाई बुझाउन् हैन। धर्म जन्माउने पनि कसैले होइन, धर्म बचाउने पनि होइन। धर्मले तपाईँ हाम्रो रक्षा गरिराखेको छ, धर्मले नै हाम्रो सुरक्षा गरिराखेको छ। धर्म भनेको के हो? तपाईँ हाम्रो सद्व्यवहार हो, तपाईँ हामी भित्रबाट उद्विज हुने क्रियाशीलता र सद्व्यवहार हो। त्यो सद्व्यवहारलाई नै धर्म भनिन्छ। अब यहाँ धर्म बचाउने ठेक्का लिएको छ, तर मान्छे बचाउने हजुर हजुर कोही पनि यहाँ कोही पक्षमा छैन आज हैन। तसर्थ मान्छे बचाउनु कहाँ छ, आफ्नो धर्म र उत्तरदायित्व कहाँ छ। सम्प्रदाय र मत सिद्धान्त र आफ्नो दोकान बचाउने अभियानलाई धर्म बचाउने अभियान भनेर भनिरहेका छन्, हिँडिरहेका छन्। त्यसमा हजुरहरूले पनि देखिरहनु भएको छ। त्यही हो, त्यसलाई म धर्म बचाउने अभियान भन्दिनँ, दोकान बचाउने अभियान हो। आफ्नो दोकानदारी, आफ्नो पसल बचाउने अभियानलाई धर्म बचाउने अभियान भनिएको छ। धर्म बचाउने भनेको तिम्रो उत्तरदायित्व र तिम्रो जिम्मेवारी के हो त्यसलाई व्यवहारमा परिणत गर। धर्म बच्यो, धर्म उठ्यो, धर्म जाग्यो, त्यसलाई धर्म भनिन्छ। हजुर, जस्तो हजुर पनि निकै राम्रै त्यो परिवार अहिले त्यो परिवेशबाट आउनु भएको थियो, देशलाई पनि नजिकबाट निहालिराख्नु भएको छ। अहिले देशमा निकै सङ्क्रमणकालीन स्थितिहरू भएको छ, कसरी लिनुहुन्छ यसलाई? यसलाई चाहिँ अब एउटा के हुन्छ भने संसारमा हरेक समयमा एउटा युद्ध हुन्छ। त्यो युद्ध हुन्छ, एक उठ्ने प्रक्रियामा प्रतिकार गर्दै गरेको समूह हुन्छ, एक दमन गर्ने सोचमा निरन्तर कुशासन गर्ने परिपाटी हुन्छ। त्यसमा चाहिँ अब विरोध जनाउने हो अर्को पक्षले, जसले उठ्ने हो, जसले उठ्नको लागि सङ्घर्ष गर्ने हो। आज यहाँ उठ्न चाहने कोही देखिँदैन र एउटा यो दमनकै रूप हो। हेर्नुहोस् हैन, यो के हो भने एउटा लाटा सोझा मान्छेहरूलाई पुनः यो एउटा 2-4वटा विश्वयुद्धले पनि नोक्सान नपुर्याउने नोक्सान भएको छ। यो परिवेशमा जुन एउटा अन्तर्राष्ट्रिय तपाईँको स्वास्थ्य सङ्गठनभित्रको कूटनीति भन्ने कि कुनीति भन्ने कि के छ, यो अनेकौँ प्रक्रियाहरू भएका छन्। यसले गर्दा देशभरि मात्र होइन, विश्वभरिका मानवलाई एक प्रकारको ठुलो चोट परेको छ। सोदर साझाहरूलाई घाटा परेको छ। बिहान बेलुकाको चारो जुटाउन हम्मे भएको छ। यसमा अब अन्तर्राष्ट्रिय स्तरकै संसारभरिकै सरकार पक्षहरू नै मिलिजुली यो काम गरिराखेका छन्, जुन सामान्य जनमानसप्रति एक प्रकारको ठुलो कुकृति
अथवा यो कुनीति भएको छ क्या यहाँ, मैले चाहिँ त्यसरी बुझिराखेको छु। हजुर, भनेपछि अब देश कतातिर ढल्किन्छ अहिले जुन एकदमै सङ्क्रमणकालीन स्थिति छ हजुर? देश मात्र होइन, यो त अब विश्वभरिको मानव समाज जुन छ एउटा अस्तव्यस्तको अवस्थामा जान्छ हजुर होइन। यसले अब एउटा ठुलो विकासको चरम सीमा हो यो चाहिँ है। हामीले भन्छौँ कि कता कता विकास हुनु बाँकी छ भन्छौँ, होइन, यो विकासको परम सीमा हो। विकासले विनाश अधिक निम्त्याउँछ, त्यो विनाशको निमन्त्रणा हो, आमन्त्रणा हो, अब यही देखिन्छ। अब मान्छेलाई अब बाध्यताले पनि मान्छेले नै मान्छेलाई दुर्व्यवहार गर्नुपर्ने परिवेशहरू सिर्जना हुनेवाला छ, भइराखेकै छ होइन। देशमा अब ठुलो सङ्कट आउँछ अझै एकचोटि। त्यस्तो भविष्यवाणी गर्न खोजेको होइन, बुझाउन यो खोजेको हो कि यो क्रियाले यो हुन्छ, भविष्यवाणी भन्दैन। यो लक्षणहरू जब मानवले मानवलाई नै शोषण गर्ने यहाँसम्मको सोच बनिसक्यो भने अब कसरी मानवमा शान्ति हुन सक्छ? त कतै कोही महापुरुषले भनेका छन्, विकास हुन्छ, विरोध र क्रान्ति सँगसँगै आउँछ, परिवर्तनको उन्माद सँगसँगै आउँछ, त्यसले राष्ट्र र समाजमा शान्ति निम्त्याउँदैन भनिएको छ। अर्कोतिर विकास रोकिन्छ, स्वतः शान्ति र समृद्धिको उदय हुन्छ। तर त्यो शान्ति र समृद्धिलाई स्वाधीनता स्वावलम्बितामा लैजाने हो भने सुखमय छ, तर विकास विमुख भएको कारणले त्यसलाई दुःखको बाटो ठान्दछन् सामान्य मान्छेले। दुःखको बाटो होइन। प्रकृतिका सम्पूर्ण प्राणीहरू प्रकृतिसँग खेल्न पाउनु र प्रकृतिसँग जिउन पाउनु त्यो हरेक मानव लगायत सम्पूर्ण प्राणीको जन्माधिकार हो। तर त्यो अधिकारबाट मानवले नै त्यो आफ्नो जन्मसिद्ध अधिकारबाट आफू वञ्चित भएर सम्पूर्ण प्राणीलाई नै प्रकृतिबाट वञ्चित गरिराखेको छ। त्यो एउटा ठुलो दुःखको कुरा हो। तर त्यसलाई नै सुखको कुरा भनिराखेका छौँ हामीले। हामीले बाउसो खन्नु नपरोस्, हामीले हलो जोत्नु नपरोस्, हामीले दाउरा काट्नु नपरोस्, हामीले गाई बस्तु प्राणीहरू पाल्नु नपरोस्, हामीले समाजको एक मान्छेलाई अर्को मान्छेले सहयोग पनि गर्नु नपरोस्, हैन? यस्ता कुराहरू छन्। यो चाहिँ सुखको कुरा होइन। हजुर, यो नितान्त आफू पनि सजीवबाट निर्जीवतिर जाँदै गरेको अभ्यास हो, अवस्था हो। निर्जीवले के कसलाई सोच्दछ? हजुर, यो अवस्था जस्तो हजुर जय पृथ्वीबहादुर सिंहसँगको सम्बन्ध त्यो सन्तानको रूपमा पनि चिनिनुहुन्छ, यसलाई चाहिँ कसरी व्याख्या गर्न सक्नुहुन्छ? जय पृथ्वीबहादुर सिंहको विषयमा त म केही पनि बोल्न सक्दिनँ। मैले केही समय धारावाहिक रूपमा तपाईँको भागमा तपाईँको जय पृथ्वीबहादुरको क्रियालाई मात्र, उहाँले गरेको जीवनभरिको योगदानलाई मात्र प्रस्तुति गर्ने अभ्यास गरेको, त्यो पनि मैले पुरा गर्न सकेको छैन। हजुर, किन पुरा भएन त्यो? किन पुरा भएन भन्नाले अब ममा त्यो सामर्थ्यता छैन, अथवा त्यो समय परिवेशले त्यो वातावरण मिलाएको पनि छैन। एकजना महापुरुषले त्यति काम गर्न सक्छ भन्ने यो अकल्पनीय कार्य छ उहाँको, हैन? अब परिवारको कुरा गर्दाखेरि हाम्रो एउटै परिवार हो, करिब पश्चिममा मात्रै 500 वर्ष शासन गरेको सुशासन भनिन्छ उहाँहरूको। जय पृथ्वीबहादुर सिंहलाई मैले चाहिँ र संसारको ठुल्ठुलो तपाईँको पुरानो पत्रिकाहरूमा, हैन, अमेरिका, सिङ्गापुर, थाइल्यान्ड अनेकौँ देशबाट पत्रिकाहरू निक्ले जब 1940-39मा उहाँको देह छुटेको छ। त्यतिखेर उहाँको शरीर छुटेपछि दोस्रो बुद्धको विदाई भनेर तपाईँको इङ्ल्यान्डबाट पत्रिकामा पनि छापिएको छ। म यहाँ एउटा चिन्तन गर्दै थिएँ केही समय पहिला, मैत्री बुद्धको कुरा। मैत्री बुद्ध जन्माउने अनेकौँ अभ्यासहरू भए, अनेकौँ सङ्गठनहरूबाट, अनेकौँ वैज्ञानिकहरूबाट। डेभिड होमले पनि जन्माउने अभ्यास गरे र पछिल्लो समयमा केही ठाउँमा अनेकौँ बुद्धहरू जन्माउने अभ्यास गरियो। मैत्री बुद्धको आगमनको कुरा गर्छु। त्यहाँ मैत्री बुद्ध आउने अभ्यासमा अथवा ल्याउने अभ्यासमा धेरै अभ्यासहरू भए। तर कसैले मैत्री बुद्ध जन्माउला या नजन्माउला, कोही मैत्री बुद्ध जन्मेला या नजन्मेला, त्यो म केही भन्न सक्दिनँ। त्यसको मेरो आफ्नो कुनै ठेगादारी त छैन। तर जय पृथ्वीबहादुर सिंह नै वास्तवमा मैत्री बुद्ध हुन् भन्ने म बुझ्दछु। किनकि मैत्री भाव जसले संसारभरि एक्लै फैलाउन कोसिस गर्यो, एक्लै फैलायो। जब विश्वमा अनेकौँ विश्वयुद्धहरू भए, दुईटा विश्वयुद्ध भए, दुईटै विश्वयुद्धमा उहाँको ठुलो योगदान छ।
विश्वयुद्धमा नेपालले अन्न दान गर्नु जर्मनलाई, अनेकौँ देशलाई अन्न दिनु, हैन, अनेकौँ देशलाई सहयोग दिनु, यी कामहरू भए भने जयपृथ्वीबहादुर सिंहले संसारभरिमा वसुदैव कुटुम्बकमको मत लिएर, वेदान्त अथवा ज्ञान लिएर विश्व मानववादमा विश्वभरिका मानवहरूको लागि मानवतावादको शिक्षा विस्तार गर्नुभयो। अमेरिका, रसिया, सिङ्गापुर, क्यानाडा, अस्ट्रेलिया, थाइल्यान्ड, इङ्ल्यान्ड इत्यादि अनेकौँ देश, अब त्यो पुरै नाम पनि मलाई आउँदैन, ती 200 भन्दा अधिक देशहरूमा उहाँले योगदान पुर्याउनु भएको छ, हैन। अनेकौँ देशलाई ध्वस्त गर्दै हिँडिराखेको त्यो विश्वयुद्धको अवस्थामा, त्यो बारुद र बमको धुलो धुवामा दुवै पक्षलाई एकले कब्जा गर्ने सिलसिलामा आक्रमण गरेको छ, अर्कोले आफ्नो बचाउको लागि आक्रमण गरेको छ, तर दुवै रगतमा लतपत छन्। तिनीहरूको उद्धारको लागि उहाँले काम गर्नुभएको छ। कोही यसरी काम गर्नेवाला छ? यो देशलाई हामीले बार बार वन्दना गर्नुपर्छ। यो राष्ट्रलाई इमान्दारिता र वीरता संसारभरि फैलायो। गोर्खामा जन्मेको अथवा गोर्खाको परिवार जङ्गबहादुरले, अरू कसैले नेपाललाई गोर्खा भनेर चिनाएको होइन। संसारभरिमा गोर्खा भनेर चिनाएको जङ्गेले हो। जङ्गेको के थियो त छाप? मात्र हामीले हाम्रो नजिकको पात्र भएको कारणले गर्दा कुरूर र शोषक भनेर उपनाम दिएका छौँ। वास्तवमा जङ्गे भनेको इमान्दारिताको प्रतीक हो, वीरताको प्रतीक हो। संसारमा यति सानो देशलाई संसारभरिको शक्तिशाली देश भनेर चिनाएको कसले? जङ्गेले चिनाएको। वास्तवमा कसैको शरीर ठुलो हुँदैमा बलियो हुने होइन। कोही बुद्धिमान हुन्छ, संसारलाई चलाएर हिँडेको हुन्छ, भलै ऊ 4 फुटको हुन्छ, तर भलै त्यो 10 फुटको, 8 फुट, 8.5 फुटको होस्, के गर्ने? उसले आफ्नो घर पनि चलाउन सक्दैन। त्यस्तै वीरता र इमान्दारिताको प्रतीक जङ्गेले जसरी नेपालको नाम संसारभरि फैलायो, आज संसारभरिमा नेपालीहरूको माग छ। त्यो इमान्दारिता र त्यो वीरताको कारणले नेपालीहरूप्रति अझै पनि संसारको भरोसा छ। के हामी साँच्चै नै वीर छौँ? साँच्चै हामी इमान्दार छौँ? यो हामीलाई गर्ने प्रश्न हो। त्यसपछि मैत्री बुद्ध हामीले अनेकौँ देशमा खोज्यौँ, बुद्ध धर्म अनेकौँ देशमा खोज्यौँ। बुद्ध त यहाँ जन्मेका थिए। बाबुराम आचार्यले समेत आफ्नो गुरुप्रति एउटा सम्मानको व्यवहार गरेको देखिएन त्यति ठुला मान्छेले पनि। जयपृथ्वीबहादुर सिंहले नै पालेर पढाएको लेखाएको मान्छे, जुन इतिहास शिरोमणि भनेर उपनाम दियो, हैन, उपमा दियो उहाँलाई, तर कतिको इतिहास शिरोमणि बने, कतिको इतिहासको अन्वेषण गरे त्यो उनी जान्दछन्। जयपृथ्वीबहादुर सिंहको विषयमा म अहिले एक छिनमा, एक पलमा उहाँको विषयमा केही भन्न सकिनँ। तसर्थ उहाँलाई चाहिँ म मेरो तर्फबाट चाहिँ मैत्री बुद्ध अब भनेर भन्छु उहाँलाई। हजुर, जस्तो तपाईँ पनि आफै पनि मन्त्री खानदानकै मान्छे होइन, त्यो राजनीतितिर, त्यो देशको सेवा गर्छु भन्नेतिर लागेन तपाईँलाई? मैले देशको मात्र होइन, विश्वको सेवा गरिराखेको छु। आज विश्वमा परमाणुहरू नै बनाउने र एक देशले अर्को देशलाई ध्वस्त पार्ने भनेरै अशान्ति र असुरक्षाको विकास गरिराखेको बेला संसारभरिको मान्छेलाई सम्भवतः एक पल मात्रको लागि भए पनि शान्तिको शब्द, शान्तिको सम्भावनाको लागि म सङ्केत गर्दैछु। यसरी बस्दा पनि केही हुन्छ कि, केही नगरेर पनि केही हुन्छ कि? म आफैमा उदाहरण हुँ, म आफैमा तपाईको कृति हुँ, किताब हुँ, म आफैमा शास्त्र हुँ। संसारले लिने कि नलिने संसारको आफ्नो उत्तरदायित्व छ, उनीहरूको आफ्नो जिम्मेवारी छ। मैले त दिइराखेको छु। यो माटोको तल, यो दुलामा पनि त जीवन रहेछ। संसारलाई सुख भनेको विषयवस्तुको अत्याधिक सङ्ग्रहले हुँदैन। विषयवस्तुको कमसे कम सङ्ग्रहले पनि जीवन जिउन सकिन्छ, तसर्थ त्यहाँ शान्ति छ। त्यो शान्तिको विषयमा मैले एउटा भाव विस्तार गर्ने हो। यसले गर्दा करोडौँ मानवमा 2-4 जनाले पनि शान्तिको पथलाई अपनाए भने सम्भवतः समाजमा केही हुन सक्छ कि
हजुर। भन्ने एउटा कोसिस हो। हजुर, जस्तो हजुरको पृष्ठभूमि मन्त्री खानदानसँग जोडिएको छ र यो कतिपय बार- यस्ता हजुर यो विषयलाई बार भन्दा पनि के हुन्छ हजुर। भने मन्त्री खानदान अथवा राज खानदान हो नै कुनै ठुलो कुरा भएन। तर हजुरले भन्न खोजेको तपाईँलाई किन त्यसमा चासो भएन भन्न खोज्नु भएको हो, मैले बुझेँ। मलाई चासो नहुनुमा छ रहस्य। के छ त्यो म करिब बताइदिनुहोस्? 3 वर्षको उमेरमा नेपालमा जुन परिवर्तनको नाउँमा आन्दोलन भइराखेको अवस्थामा मलाई केही समूहहरूले भारतमा लगे, हिमालयमा राखे करिब 3-4 वर्षको हुँदाखेरि नै। त्यसपछि म 2-3 वर्ष त्यही तपाईँको जम्मू कश्मीरको तपाईँको कुल्लु मनाली किनौरतिरको हिमालयमा बसेँ, उनीहरूकै उसमा कब्जामा। त्यहाँ माओको सिद्धान्त, अनेकौँ परिवर्तन मार्क्सको सिद्धान्तहरू सुनाउने गरियो मलाई। त्यतिखेर मैले माओ र मार्क्सको सिद्धान्त सुन्नुभन्दा पनि आफै भित्रको अन्तर्यात्राको अभ्यास गरिसकेको थिएँ। त्यसपछि म नेपाल फर्किएँ। नेपाल फर्किँदा मेरो बुवा हजुरको हत्या भएको करिब 5-7 महिना भइसकेको थियो र यही परिवर्तनको सिलसिलामा परिवर्तनको विरोधमा उभिएको जस्तो महसुस गरेर परिवर्तनकारीहरूले मेरो बुवा हजुरको हत्या गरिदिएका रहेछन्। 5-7 जना परिवर्तनकारीहरूले 5-7 खुकुरीले गर्दनमा प्रहार गरेर मेरो बुवाको निर्ममताको साथमा हत्या भयो। हत्या भइसकेपछि अब उनीहरू त्यस्तै भयो। त्यो भइसकेपछि म नेपाल आएपछि मैले त्यो अवस्था भेटेँ र दाई, मेरो ठुल दाई चाहिँ बुवाको वर्षेकीमा केही पितृकर्म गर्दै हुनुहुन्थ्यो। त्यही सिलसिलामा म गाई वस्तुको रक्षा गर्ने प्रक्रियामा लागेँ। यस्तै अभ्यासमा म करिब 6 देखि 7-8 वर्षभित्र नै मैले सत्य सनातन अस्तित्व र सत्य सनातन तत्त्वको बोध गरेर म चाहिँ निरन्तर यतै आफ्नो अध्यात्मतिर अथवा धर्मतिर नै लागिराखेँ। यसलाई चाहिँ अब के भन्ने, प्रारब्धको कुरा पनि भन्न सकिन्छ र स्वभावतः पनि भन्न सकिन्छ, स्वतः पनि यो मार्ग अपनाएको भन्नुपर्छ। या कुनै पनि कसैको सिद्धान्त, कसैको मतलाई मैले बोकेर हिँडेको होइन। बिचमा करिब 20 वर्ष यता चाहिँ 10 वर्षपछि करिब 27-28 वर्षको उमेरमा बिचमा चाहिँ मैले अनेकौँ मत सिद्धान्तहरूलाई पनि नजिकबाट अनुसन्धान र अन्वेषण गर्ने अवसर पाएको हो। अनेकौँ मत सिद्धान्तहरू मैले पढेको पनि हो। त्यसपछि पुनः म आफ्नै सत्य सनातन धर्मलाई नै जस्ताको तस्तै मानव समाजमा प्रस्तुत गर्नुपर्छ भन्ने अभ्यासमा छु अब। हजुर, जस्तो अब हामी लगभग अन्त्यमा छौँ। आम नेपाली जनताहरूले उत्सुकताका साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? सम्पूर्ण नेपाली जगतमा मेरो एउटै मात्र सन्देश छ, एकपटक आफूमा फर्क्यौँ। स्वधर्म जुन छ त्यो स्वधर्ममा अभ्यास गरौँ, अभ्यस्त रहौँ। परधर्म भयावह भन्छ। परधर्म भनेको आफू जस्तो छ त्यस्तोमा नरहेर अरू जस्तो बन्ने, अरू जस्तो हुने झुठो सपनामा जीवनलाई कष्ट दिने अभ्यासले त्यसले दुःख नै दिन्छ। त्यो भयावह नै छ। स्वधर्म भनेको म को हुँ, मेरो अवस्था के छ, मेरो सम्भावना के छ, त्यसमा रमौँ, त्यसको विकास गरौँ, त्यसको पहिचान गरौँ। मेरो सम्पूर्ण मानव समाजलाई, विश्वभरिका बान्धवहरूलाई यही सन्देश छ। आफैमा आफ्नो अस्तित्वतिर फर्किने अभ्यासमा लागौँ र स्वधर्मको उत्थान गरौँ। हस्, धन्यवाद। धेरै धेरै नमस्ते।